नराम्रा कुराहरू जसलाई हामीले हटाएर लानुपर्छ, राम्रा कुराहरू जो अझै नपुग्छन् तिनलाई बढाएर लानुपर्छ। हमरजुङ गाविस हो पहिलाको चाहिँ, अहिले चाहिँ अब छतर गाउँपालिकाको वार्ड नम्बर 2 हो यो। साधारणतया नाम राखिने भनेको चाहिँ हाम्रो कस्तो भने, म जन्मस्थान पुगेँ, एकदमै हरियाली छ, सुन्दर वातावरण छ त्यहाँको। म आफूले यात्रा गरेका, आफूले देखेका र आफूले भोगेका कुराहरूलाई आफ्नो भिडियो रेकर्ड गरेर आफ्नो युट्युब च्यानलमा म अपलोड गर्ने गर्दछु। नानीहरू कतिजना? 3 जना। यो जति हो युट्युबको लागि भिडियो, यो चाहिँ फाइलाको होइन। यसरी हिँड्यो भने चाहिँ त्यो मुख थियौँ, अहिले त्यो पुरै बाँझो छ। त्यसो हुनुको कारण के हो भने, हामी सुविधा भोगी हुँदै गएका छौँ, हामीले बिस्तारै गाउँ छोडेर सहरतिर छिरिराखेका छौँ। अहिले कसको होला यो अनि मास्तिर हाम्रो टारवारी शेरबहादुर काकाको खेतीपाती गरेका छैनौँ। त्यसो हुँदाखेरि हामी जस्तै धेरै बसाइ सर्नेको कारणले गर्दाखेरि गाउँ रित्तिएको चिजहरू छन्, आत्मीयता छ, भावनात्मक रूपले हामी स्कुल किन गइनस्? अनि आज स्कुल त लाग्यो नि। सधैँ राम्रो होस् भन्ने कामना सहित हामी त्यहाँबाट छुट्यौँ र त्यहाँ मेरो घरबाट 7 मिनटको मात्रै दुरीमा छ यो तल्लो चाहिँ, अनि यो चाहिँ काकाको जेठा छोराले बुहारीले रोज्यो हलर काकाको, तपाईँको भयो नगर जेठा काका, हाम्रो जेठा ख्याम भाइ, काइला काकाकेट भाइ दिन त बिस्कुट चाहिँ दिनु न मलाई आनन्द। त्यसको चाहिँ कुनै बयानै छैन, होइन, एउटा निर्दोष नानीहरूलाई चाहिँ पढाइरहनु भएको छ, शिक्षण पेसामा आबद्ध हुनुभएको छ। र यो स्कुलमा हामीले त्यसरी भेटेपछि केही नयाँ शिक्षक भाइहरू गाउँकै भाइ थियौँ, त्यहाँबाट उका भाउने, खसी काट्ने, अनि त्यस पछाडि नाचगान गर्ने, होइन, त्यसरी चाहिँ धान रोप्ने चल पूर्व मेरो जन्मस्थान नेपालको पूर्वी भूभाग जसलाई ऐतिहासिक नामले पुकार्दाखेरि लिम्बुवान भनेर चिनिन्छ। र विशेष गरेर मेरो च्यानल जसको नाम चाहिँ गाउँ सहर हो, मलाई गाउँ पनि मनपर्छ र मलाई सहर पनि मनपर्छ, गाउँ र सहर उत्तिकै मनपर्छ, तर अझै बढी लगाव मलाई गाउँप्रति छ। त्यसो भएको कारणले गर्दाखेरि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले म काठमाडौँमा बसोबास गर्छु, काठमाडौँ देशकै राजधानी र अब अन्तर्राष्ट्रिय जगतसँग त नदाजौँ, होइन, विदेशसँग, तर नेपालको हिसाबले चाहिँ यो एउटा सुविधा सम्पन्न ठाउँ भनेर हामीले चिन्ने गरेका छौँ। र काठमाडौँमा बसाइ भएपछि यहाँका काठमाडौँको वातावरण, हावापानी, यहाँको राम्रा कुराहरू, नराम्रा कुराहरू, सबै कुराहरू छन्, होइन, नराम्रा कुराहरू जसलाई हामीले हटाएर लानुपर्छ, राम्रा कुराहरू जो अझै नपुग्छन् तिनलाई बढाएर लानुपर्छ। तर त्यसरी नै जतिखेर यहाँबाट काठमाडौँको कोलाहल, काठमाडौँको भिडभाड, काठमाडौँको प्रदूषण लामो समय बसिरहँदाखेरि वाक्क लागेर आउँछ, दिक्क लाग्छ, मलाई फेरि गाउँ जाउँ जाउँ जस्तो लाग्छ। अहिले भर्खरै म गाउँ पुगेर आएँ, त बाटो राम्रो छ नि काका, हेर्नु न, त्यो उक्कालो ओह्रालो फ्याँफ्याँ गर्ने छैन, यस्तो राम्रो छ, त्यो छड्के छड्के रोडै रोड नि, यस्तो छ। अनि अब त्यहाँ जाउँ होइन, तल ओह्रालोबाट सिधा 1300 जानुपर्छ है, ल त्यहाँ उस त्यहाँ भेटौँ के गर्दै रहेछ होइन, के कस्तो हुँदैछ। अब मैले अस्ति भेट्नु गएको थिएँ काकीलाई, तर भेट भएन किनभने भक्तपुर क्यान्सर हस्पिटल गइसकेका छन् अनि भेट्नै भएन, त्यो भएर चाहिँ कता हौ
मैले माथिबाट भन्दै चान्स गाएको उकालो यो हाम्रो खोला खेती हाम्रो काका घर जाने बाटो कहाँनिर तरतिर होइन पर छ काठमाडौँमै छ भक्तपुर क्यान्सर हस्पिटलमा भइराखेको छ कि हामी यहाँ भेटौँ निस्केर भन्ने सोचेको अहिले तल विराट चोकतिर गएको होइन साइला काका नि विराट चोकमै त छ नि अहिले होइन साइला सबै छन् नि तल माइलो उता कहाँ पो माइलो अलिक पर कता उर्लाबारी कि दमकी कता भनेर सुन्नु साइलो र त्यसो तल भेट्नु पऱ्यो अब अनि त्यही शुक्रबार म त हिँडिरहेको छु नि त त्यो दसैँमा यो बाटो त्यो भएर थाहा छ यस्तो यो के अरे फुट ट्रेलमा हिँड्दैछौँ अहिले चाहिँ हामी यो सिधै हमरजुङ गाविस हो पहिलाको चाहिँ अहिले चाहिँ अब छतर गाउँपालिकाको वार्ड नम्बर 2 हो यो वार्ड नम्बर 1 चाहिँ पर जुन पहिला आङदिम गाविस थियो त्यो चाहिँ अहिले वार्ड नम्बर 1 भएको छतर गाउँपालिकाको प्रत्येक पहिलाको जुन गाविस थिए तिनलाई चाहिँ एउटा वार्ड बनायो क्या अहिले काका जस्तो यो आङदिम गाविसलाई वार्ड नम्बर 1 बनायो हमरजुङ गाविसलाई वार्ड नम्बर 2 बनायो होइन अनि यता पञ्चकन्यालाई 3 फाकचमरालाई 4 अनि तल ओखरेलाई 5 सुदापलाई 6 त्यस्तो बनाएर चाहिँ नि यसलाई प्रत्येक गाविसलाई वडा बनाएर गाभेर अनि एउटा ठुलो गाउँपालिका बनायो अनि त्यसमा चाहिँ अहिले हाम्रो यो छतर गाउँपालिका अनि हाम्रो चाहिँ बसाइ कस्तो भयो भने छतर गाउँपालिका र छतर जोरपाटी गाउँपालिका दुइटैमा बसाइ भयो यता र उता दुइटै छतरै छतर उता चाहिँ छतर जोरपाटी अनि यता चाहिँ छतर गाउँपालिका तर उता मलाई त्यो छतर जोरपाटी भनेर राखेको अलिक कस्तो नमिलेको कि भन्ने चाहिँ लागेको छ तर पनि अब एक प्रकारले सम्झिने भने फेरि जोरपाटीको पनि एउटा पुरानो पहिचान छ नि त त्यसको होइन पुरानो इतिहास छ त्यसैले अब ठिकै पनि हो कि जस्तो लाग्छ तर यसो सुन्दाखेरि चाहिँ छतर जोरपाटी भनेर अलिकति उभर्ने होइन छतर भन्नाले अब यो हात्तीखर्का लेगवादेखि ओह्र हात्तीखर्का ताङ्क बन्चरे त्यो पनि पर्यादिन सबै छतरै पर्छ कि काका पर्नु चाहिँ तर जुन नामाकरण चाहिँ अलि असहज भएको भन्ने मात्रै हो नत्र त ठिकै छ अब यो यो यता लम्बुखोलादेखि वारी तपाईँको लेगवादेखि वारी अनि यता बन्चरे खोला तलदेखि ओह्र अनि तल तमरदेखि माथि अनि यो चाहिँ छतरै हो नि त यसलाई छतर भनेर चिनिन्छ छतर अब जसरी उता पान्थर छ नि एउटा विशाल एरिया पान्थर होइन त्यसको चाहिँ अब तपाईँको फेदेन अहिले त फिदिम भनेर भन्छन् त्यो खासमा चाहिँ फेदेन हो होइन अनि त्यसरी नै अब ताप्लेजुङ भन्छन् खासमा ताप्लेजुङ चाहिँ हो त्यसको नाम होइन अनि त्यस्तै अब त्यहाँ थुप्रै ठाउँहरू छ नि त जुन चाहिँ पुरानो त्यहाँको रैथाने लिम्बू भाषामा राखिएका छ नि त नामहरू जस्तो ओयाकजुङ सिरजुङ होइन अनि थुप्रै ठाउँहरू त्यस्तो जुन लिम्बू भाषामा राखिएको छ नि त हो त्यस्तोहरू त्यो चाहिँ त्यो मौलिकता जोगिनुपर्छ त्यो इतिहास होइन एउटा पुर्खादेखि जुन चलेको नामहरू अहिले काठमाडौँमा पनि पुरानै नामहरू चाहिँ फेरि के अरे बिउँताइँदैछ नि त धेरै ठाउँहरू
त्यो आधुनिक नामहरू राखेकोलाई फेरि लगेर अहिले नाममा एकदमै आधुनिक नाम राख्ने होइन अहिले अलिक अझ सुन्दाखेरि विदेशी जस्तो नाम सुनिने अथवा भारतीय जस्तो नाम सुनिने पनि छन् नि त होइन त्यो चाहिँ वास्तवमा गलत हो क्या हाम्रो नेपालीहरूको नाम हुने भनेको जस्तो अब लिम्बूहरूको लिम्बू भाषाबाट शेर्पाहरूले जहिले पनि आफ्नो भाषाबाट राख्छ नि होइन अनि जस्तो अब डोमा क्यालजे अनि पेम्बा भनेर राख्छ त्यसरी नै हाम्रो तामाङहरूको पनि छिरिङ त्यस्तो राख्छ भने हाम्रो लिम्बूहरूको पनि अब होइन निङवा वा र ताङसाङ भनेर राख्ने चलन छ नि त हो त्यस्तै अनि अर्को कुरा चाहिँ जस्तो नर्मली भनौँ न साधारणतया नाम राखिने भनेको चाहिँ हाम्रो कस्तो भने रामबहादुर धनबहादुर होइन जस्तो मानबहादुर हो यो चाहिँ के हो भने हाम्रो आफ्नोपन हो क्या यो नाम होइन नेपालीहरूको नामको पछाडि चाहिँ बहादुर हुन्छ है भन्ने किसिमको चाहिँ नि पुरानो चलिआएको सबैले चाहिँ नि नाम राख्दाखेरि चाहिँ तिनवटा पहिलो नाम मिडल नेम होइन अनि त्यस पछाडि चाहिँ नि थर लेख्ने चलन छ हरेक नेपालीहरूको प्राय तिनवटा हुन्छ नि त होइन धनबहादुर लिम्बू राई अथवा त्यस्तै नाम हुन्छ त्यो हुनुपर्ने हो क्या हाम्रो पुरानो नाम तर अहिले के गरिएको छ भने नाम अब सबै बदलेर होइन कुनै अङ्ग्रेजी जस्तो सुनिने कुनै हिन्दी जस्तो सुनिने होइन नाम सुन्दाखेरि पनि यो नेपाली हो कि होइन भन्ने किसिमको पहिला चाहिँ अब त्यो सयौँजनाको भिडमा पनि विदेशमा पनि धनबहादुर भन्ने बित्तिकै यो चाहिँ नेपाली है यो नेपाली हो भन्ने चिनिन्थ्यो नि त हो त्यस्तो चाहिँ हुनुपर्छ त्यो पुरानो बहादुर लगाएर लेखिने नामहरू हुनुपर्छ भन्ने मलाई लाग्छ यो रामबहादुर धनबहादुर मानबहादुर यस्तो खालको चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ मार्ग पोखरी जसलाई अत्यन्तै पवित्र तीर्थस्थलको रूपमा पनि लिइन्छ भन्ने एउटा पर्यटकीय क्षेत्र पनि हो र हिउँदमा त्यहाँ चाहिँ पिकनिक वनभोजहरूको आयोजना हुन्छ र धेरै तराई क्षेत्रबाट अथवा आसपासको क्षेत्रबाट त्यहाँ वनभोज खानको लागि आउनुहुन्छ रमाइलो गर्नुहुन्छ र त्यहाँबाट पर्तिर शुक्रबारे बजार मेरो जन्मस्थानको सानैदेखिको एउटा हाट बजार पनि हो त्यहाँ पहिले औँसी पूर्णे बजार लाग्थ्यो र त्यसलाई हप्तावारी बजारमा बदल्ने धेरै प्रयत्नहरू भए तर पनि अझै त्यहाँ मलाई लाग्छ यो औँसी पूर्णेकै बजारले निरन्तरता पाइराखेको छ धान खेती गर्नु गाह्रो छ नि काका पानी कुलो छैन को त्यसको पछि कुद्ने बाबु म चाहिँ फ्यान्सीबारी छ र पुरै आलिस म गए त आङदिन मेरो जन्मस्थान हो म जन्मस्थान पुगेँ एकदमै हरियाली छ सुन्दर वातावरण छ त्यहाँको आङदिन जाँदाखेरि मैले आङदिनका केही भिजुअलहरू बनाएको छु र म यो घुम्ने क्रममा देश विदेशतिर पनि धेरै घुमेँ र देशहरू घुमिसकेपछि घर आउँदाखेरि मलाई त्यो घुमेको ठाउँहरू धेरै दिनसम्म याद आइरहन्छ र मान्छेहरूले चाहिँ आफ्नो यात्रा संस्मरण किताबको रूपमा लेख्ने गर्दछन् लेख्ने चलन छ तर मैले चाहिँ अहिले लिखित रूपमा हामीले लेखेका किताबहरू मान्छेलाई मान्छेसँग बसेर त्यो किताबहरू पढ्ने समय अत्यन्तै कम छ र जे जति मान्छेसँग अहिले समय छ त्यो चाहिँ एकदमै द्रुत गतिमा छिटो गर्नुपर्ने हुन्छ र छिटो बुझ्नुपर्ने हुन्छ त्यसो गर्दाखेरि यो जुन पुरानो परिपाटी एउटा ट्रेडिसनल चलन छ अहिले किन हामीले यो डिजिटलको जमानामा यसलाई डिजिटलाइज किन नगर्ने भन्ने हिसाबले मैले एउटा यात्रा संस्मरण लेख्नको बदला त्यसलाई चाहिँ एउटा घुमेको भिजुअल बनाएर अडियो एड गरेर त्यसलाई चाहिँ युट्युबको प्लेटफर्ममा अपलोड गर्ने गर्दछु त्यसो गर्दाखेरि अपलोड गरेको तुरन्तै साथीभाइ इष्टमित्रहरूले त्यो भिजुअल हेर्नुहुन्छ र हामीले कुन ठाउँमा कसरी बितायौँ कसरी घुम्यौँ भन्ने कुरो एकैछिनमा एउटा भिजुअलको रूपमा हेर्न पनि सकियो र सुन्न पनि सकियो र आफू पनि घुमेको भान हुन्छ इन्जोय गर्न सकियो होइन तर अब किताब पढ्नलाई त समय नै मिल्नुपर्छ त्यसको लागि छुट्टै समय निकालेर पढ्नुपर्छ
किताब हामी तुरन्तै अरू ठाउँहरूमा अथवा देश विदेशमा नेपालको पनि विभिन्न भागमा हामी पुर्याउन सक्दैनौँ। त्यसोभन्दा पढिरहन पनि समय लाग्ने र पढ्दाखेरि जति इन्जोय गर्न सकिन्छ हेर्दाखेरि त्योभन्दा बढी इन्जोय गर्न सकिन्छ भन्ने हिसाबले म आफूले यात्रा गरेका आफूले देखेका र आफूले भोगेका कुराहरूलाई आफ्नो भिडियो रेकर्ड गरेर आफ्नो युट्युब च्यानलमा म अपलोड गर्ने गर्दछु। मेरो च्यानलको नाम किन गाउँ सहर राखियो भन्ने कुरामा मैले यो लामो सन्दर्भ जोडेँ। म गाउँ जान्छु, सहर जान्छु, देश विदेश यात्रा गर्ने गर्दछु। गाउँ सहर भन्ने च्यानल चाहिँ अथवा गाउँ सहर भन्ने च्यानलको नाम चाहिँ एउटा गाउँ र सहर बिचको फ्युजन हो। त्यसलाई गाउँ र सहरलाई हामीले कसरी जोड्न सकिन्छ, गाउँ र सहरको भिन्नता हामीले यात्राको क्रममा के भिन्नताहरू पाउँछौँ, गाउँमा के चिजहरू पाइन्छ र के चिजहरू पाइँदैन र सहरमा हामीसँग के छन् र के छैन, यी कुराहरू म एउटा भिजुअलको मार्फतबाट देखाउन चाहन्छु। यसमा रमाइला पक्षहरू पनि छन्, नराम्रा पक्षहरू पनि छन्, यसमा धेरै लाभदायक कुराहरू पनि छन् र बेफाइदाका कुराहरू पनि छन्। र जे जति छन् यो हाम्रो भ्युअर्सहरूले, हाम्रा सब्सक्राइबर्सहरूले, मेम्बर्सहरूले भिजुअललाई हेरेर आफ्नो तर्क दिन सक्नुहुन्छ। यता चाहिँ नि यो घर कसको हो? हाँ, कस्तो घर हो यो? मेरै हो रे। दाजु कस्तो छ र? म जेठा, सिमी जेठा, यहाँ बसेर बसेको छु। जस्तो बस नानीहरू कतिजना? तिनजना। यो जेठी हो? जेठी होइन। यो चाहिँ कस्तो? आँखा बन्द गरेर हिँड्नु पर्दैन? यो सानो चाहिँ कस्तो? यो तल्लो घरको भने यो त ओ फुपाजुको नाति। ए भान्जाको चाहिँ छोरा छोरी हो? ए यो अनि गैरी कान्छा काकाको कुन कान्छी? कान्छी चाहिँ कान्छीपट्टिको कान्छी। एकतापट्टिको चाहिँ हाम्रो ठुलेको चाहिँ कतिजना नानी? तिनवटा। यो जेठी एउटा गइसक्यो। कान्छी कुन चाहिँ स्कुल गएको? कान्छी चाहिँ। अनि अर्को चाहिँ उयो हो? जाङ्गो पालेछ त। एक्लो घर छ, पाल्ने भइहाल्यो नि त। कसको गोठ हो यो? सुनेको तल को बसेको छ त्यहाँ? एचएमबी लिम्बू, एट द रेट एमबी लिम्बू टाइप गरेर सर्च गऱ्यो भने युट्युबमा त्यो गाउँ सहर भन्ने च्यानल भेटिन्छ हो। त्यसमा सब्सक्राइब पनि गऱ्यो भने नेक्स्ट टाइमदेखि चाहिँ अटोमेटिकली आउँछ। सब्सक्राइब गरिदिने मेरो च्यानलमा, मेम्बर बन्ने, अनि भिडियो हेर्ने, कमेन्ट गर्ने, सजेसन पनि दिने। के भयो? यो चाहिँ साइलाको हो। यो चाहिँ साइलाको होइन? के गर्दैछ नानीहरू? बसी बसाइ हो कुखुरा लडेर जान्छ नि फेरि। ल अलिक सानो भयो आरी रोपै भएछ हौ, यहाँ तल पनि हुँदै पनि रहेछ कि क्या? ठिक छ। त्यो ढुङ्गा मुनि चाहिँ को आएको? कहाँ छ? माइलो रोट बनाएको होला। यो चाहिँ साइलोको, यो चाहिँ माइलाको। अघि माथि जेठा काकाको चाहिँ छोराहरू जेठा माइला भनेको, जेठो बङ्कु माथि होइन। अनि माइलो यो सानो टिममा साइलो यो भयो। अनि त्यो पल्लो घरमा मूल घरमा बुढाबुढी जेठा काका र काकी होइन। माइलाको त तल्लो हो नि त, हाम्रो टङ्के काकाको त ऊ त्यो ए टङ्के काकाको त्यो। अनि कान्छाको त्यो पल्लो बाँसले छोपेको होइन। अब अहिले यहाँ को बसेका छन्, कसरी बसेका छन् त्यो चाहिँ त्यहाँ पल्लोमा को बसेका छ कोनि त्यो चाहिँ खासमा कान्छाको। हाम्रो जेठा को छोराहरू चाहिँ चार भाइ हो त? यो चाहिँ माइला हो, यो चाहिँ माइला बस्छ। अब यहाँ माइला बसेको छ, जेठो माथि साइला कान्छा।
तिमीहरू कहाँ रोपाइ छ कि क्या हो उनीहरूको महिलाको त्यो जुङ्गा चाहिँ ठिक छ कि गाडी त पाल्नु हुँदैन यसरी हिँड्यो भने चाहिँ त्यो मुखौरी यो भरे कहिले कहिले आउने रहेछ नि रोपारहरू अनि मजै भएन नि बाउसे बाउसे कतिजना छन् को को छन् दुईजना हाम्रो तल तलहरूको काम छ अनि पानीले त पुग्छ अब यहाँ त पानी नचाहिने रहेछ नि त यो सिमतिर त यो कहाँको यो ऊ के अरे रगरगेको लगाइरहेछ भरे पुग्नुपर्ने अनि फेरि भोलि बिहानै हिँड्नुपर्ने छ हौ भरे त कडा चार बजे त पुग्दो रहेछ भरे होइन भरे माथि सिधासम्म बेलुका रातारात जानु भने पुगिहालिन्छ नि किन पुगिँदैन मजाले पुगिन्छ फल्यो भने चाहिँ यहाँ कति मुरी फल्छ फल्यो भने तिन मुरी जस्तो फल्छ तिन मुरी फल्छ चण्डीपुर नै रगरगे मेला जगाउँ स्वास्थ्यको लागि दौडौँ सिधा रन ल यो चाहिँ अस्ति सिधाको रगरगे मेलामा त्यो सिधा रनमा चाहिँ नै पार्टिसिपेट भएको रहेछ यो त्यहाँ दिएको टी सर्ट रहेछ यो एकदम राम्रो चाहिँ राम्रो देखिएछ होइन राम्रो छ पार्टिसिपेट भएको रहेछ आज चाहिँ हाम्रो जेठा काकाको यहाँ रोपाइँ चलिरहेको छ हामी रोपाइँ हेर्ने मजाले रोपाइँ खतरा भएको हेर्नु पऱ्यो भनेर आएको हामी अलि अगाडि आएछौँ मान्छे अलि ढिलो मात्रै आउने भएछ नि यहाँ अब रमाइलो चाहिँ भएन किनभने हाम्रो अब थुप्रै अरू कामहरू पनि भ्याउनु पर्नेछ त्यही भएर अब यो भने जस्तो चाहिँ भएन यहाँ हलो जोत्ने चाहिँ जेठ हो म आज यस्तो बस्ने गरी आएको त म हलो जोत्ने विचार गरिरहेको थिएँ नि मजै भएन क्या नभए आज रोपाइँ चाहिँ गर्नु पर्थ्यो यहाँ बाउसे गर्नु पर्थ्यो जे भए पनि यो के अरे बधाई छ रोपाइँ राम्रो छिट्टो सकियोस् ल यो चाहिँ अब आज सकिने सकिन्छ होला नि होइन सकिने खोजिया छ नि यतालाई सकिन्छ सकिन्छ अब राम्रो रोपाइँ गरेको चाहिँ मजाले गर्न पाइएन तर पनि ठिकै छ खेतसम्म चाहिँ आयो यो चाहिँ ठ्याक्कै सात तालेको माथि है तर यहाँभन्दा तल पनि बारी खेतहरू थियो नि पहिला यतातिर तल तलैसम्म छ नि त्यहाँ चाहिँ तर खेत रोपिँदैन बारी होला अहिले अहिले बारी त्यतिकै छोडिहाल्छ पुरै अब मजाले गर्नु नि ठिकै छ छैन तिमीहरूले बुवा खाना खानु जान्छ ए बुवाले खाना खानुभएको छैन ए अनि माइलाले माइलाले चाहिँ खाएर आएको कतिपय भिडियोहरू खिचिन्छ हतारमा राम्रोसँग एडिट गर्न सकिँदैन र त्यसलाई चाहिँ राम्रोसँग सम्पादन नगरिकन हाल्दाखेरि कतिपय कुराहरू चाहिँ नि इन्फर्मेसनहरू चाहिँ नि करेक्ट नहुन पनि सक्छ होइन त्यस्तो अवस्थामा तपाईँहरूले त्यस्ता इन्करेक्टनेसहरूमा अथवा त्यस्ता नमिलेका कुराहरूमा होइन त्यस्ता गल्ती कमी कमजोरीहरूमा तपाईँले हेरेर राय सल्लाह पनि दिन सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ होइन त्यसरी नै र अब चाहिँ म हामी आङदिम जन्मघर जाने क्रममा हामी सिधाबाट शुक्रबारेसम्म चाहिँ गाडीमा गयौँ र गाडी हामीले शुक्रबारेमै राखेर तल झऱ्यौँ तल पनि बाटो खासै नराम्रो होइन किनभने पानी परेको थिएन त्यस्तो भीषण पानी परेको थिएन र बाटो एकदमै खराब भइसकेको अवस्था थिएन बाटो एकदमै ठिकठाक नै थियो तर पनि अब हामीले चारपाङले लिएर जाँदाखेरि अलिकति ठाउँ ठाउँमा चाहिँ रिस्की अवस्था देखेकोले गर्दाखेरि त्यो रिस्क किन लिने भनेर हामीले गाडी लगेनौँ त्यहीँ राखेर हिँड्दै गयौँ फेरि अर्को कुरो चाहिँ अब हामी सधैँभरि सहरमा चाहिँ एकदम सुविधा भोगी छौँ होइन गाडी बाइक अथवा हामी सवारी साधन चढेर मात्रै हिँड्छौँ पैदल एकदमै कम हिँड्छौँ त्यसो गर्दाखेरि हाम्रो जीवनस्तर हाम्रो स्वास्थ्यमा पनि चाहिँ असर परिराखेको हुन्छ त्यसो गर्दाखेरि हिँड्नमा जुन मजा छ त्यो गाडीमा छैन भन्ने हिसाबले चाहिँ हामी दुईजना काका तोलाराम लिम्बू र म हामी दुईजना चाहिँ हिँडेर झऱ्यौँ त्यहाँबाट नाम्रो हुँदै तल सिमे बाँचेको घर अनि त्यहाँबाट अझै तल म
उहाँहरूको रोपाइँ थियो। हामी तल चाहिँ सात तले भन्छ, सात तले भिरको माथि ओदानेबाट माथि, त्यहाँ चाहिँ उहाँले गोरु जोतेर तपाईँको लागि तयार गर्दै हुनुहुन्थ्यो। हामी त्यहाँ गयौँ, हेऱ्यौँ, उहाँहरूको रोपाइँ सुरु भइसकेको त थिएन किनभने हामी अलिकति अगाडि पुगेकोले, तर हामी जब त्यहाँ पुग्यौँ त्यस पछाडि त्यहाँको जुन दृश्यहरू कैद गऱ्यौँ हामीले, अनि त्यस पछाडि उहाँहरूसँग बिदा भएर हिँड्यौँ। उहाँहरूको रोपाइँ सुरु हुन केही समय अझै लाग्थ्यो, र त्यसो भएपछि हामी बमुखला तरेर वारी यो चुचे ढुङ्गा हुँदै हामी तेर्सै तेर्सो हाम्रो घर आयौँ। र त्यहाँ हामीले यो चुचे ढुङ्गाको बाटो हिँड्दाखेरि हामीले पहिले हामीले पैदल हिँड्ने गरेको बाटो नै भेटाएनौँ, किनभने त्यहाँ मान्छे नै नहिँड्दो रहेछन् एउटा कुरो भने, अर्को कुरा चाहिँ त्यहाँ पहिला पुरै खाली खाली एकदमै खेतीयोग्य जमिन थियो, खेती गरिन्थ्यो, धान रोपिन्थ्यो। हामी त्यहाँ गोठाला जान्थ्यौँ, सानोमा खेल्थ्यौँ, अनि त्यहाँ धान रोपाइँहरू हुन्थ्यो, रोपाइँहरूमा काम गरेको हामी सानो हुँदा हामीले स्वयं काम नगरे पनि हाम्रा आमा बुवा काकाहरू अथवा दिदी दाजुहरूले चाहिँ त्यहाँ काम गरेको हामीले देखेका थियौँ। अहिले त्यो पुरै बाँझो छ। त्यसो हुनुको कारण के हो भने हामी सुविधाभोगी हुँदै गएको छौँ, हामीले बिस्तारै गाउँ छोडेर सहरतिर छिरिराखेका छौँ। त्यसो हुँदाखेरि गाउँहरू सुनसान छन्, गाउँका घरहरू खण्डहर भइराखेका छन्, र त्यहाँ खेतीपातीहरू गर्न बन्द गरिएका छ, खेतबारीहरू बाँझिँदै गएका छन्, जङ्गलहरूले घेर्दै लगेको छ। सीमित मात्रामा जो जति गाउँमा बस्नुहुन्छ, खेती गर्नुहुन्छ, उहाँहरूको पनि खेती गर्ने अवस्था त्यति राम्रो छैन, किनभने अब जङ्गल बढेपछि त्यहाँ बाँदरहरूको आक्रमण पनि बढेका छ। बाँदरहरूले छेउछाउको कुनै पनि जमिनका बाली नालीहरू चाहिँ राम्रोसँगले फल्न दिँदैन, अथवा फले पनि हामी त्यसलाई टिप्न पाउँदैनौँ, किनभने बाँदरहरूले त्यसलाई टिपिदिने, बाँदरहरूले खाइदिने, अथवा माडमा पारेर सिधाइदिने यस्ता किसिमको अवस्थाहरू देखियो। हामी चुचे ढुङ्गाको तेर्सो आउँदाखेरि हामीले पुरै त्यो बाटो कोही पनि मान्छे नहिँडेपछि त्यहाँ लगभग बाटो नै छैन, बाटो नै नभएको ठाउँबाट हामीले बाटो खोज्दै खोज्दै हामी घाँस त्यो जङ्गल माडमोड पार्दै त्यसलाई चाहिँ नि पन्साउँदै हामीले चाहिँ नि उकालो चढ्यौँ। त्यो च्यान छ कि कस्तो च्यान हो त्यो कहाँ कहाँनिर सेतो खै लाचुलो ढुङ्गामा ए तल जोरथुङ्गामा च्यान जस्तो जस्तो छ कपुर खान जस्तो छ त्यो हो यो वस्तु पाल्ने धेरै सम्भावना रहेछ चुचे ढुङ्गो हामी खेल्ने ठाउँ यहाँ त्यो ढुङ्गामा सुतेर हामी खेल्ने गर्थ्यौँ हो बिहेमा नाच्नु गयो आयो गाई यहाँ छोडो त्यसै पुग्नु पऱ्यो पर पर्या दिनतिर होइन खोपताप कहाँ कहाँ पहिला त पुग्ने चलन थियो नि है अनि गोठाल त गर्नु पऱ्यो त गर्नु पऱ्यो यहाँ आएर सुत्यो सुत्यो गाई छोड्यो उठेर हेऱ्यो यस्तो बचपनमा मैले चाहिँ एकदम कम मात्रै गोठाला गरेँ काका यहाँ यो एरियामा किनभने म अब धेरै बस्न पाइनँ नि त यहाँ पाहाडमा त्यही भएर मैले चाहिँ कम मात्रै गोठाला गरेँ यो एरियामा काकाहरूले चाहिँ लामो समय गर्नुभयो यहाँ जोस् यो क्षेत्रको लामो अनुभव छ यो पहिला हाम्रो पर मिनानाथ भट्टराई काकाको थियो नि यो जग्गा है अहिले कसको होला यो अनि मासतिर हाम्रो टारबारी शेरबहादुर काकाको यो कुलोदेखि मासतिर बिटा लगाइन्थ्यो त्यतिखेर बिटा लगाउँदा एक प्रकार रमाइलै हुन्थ्यो है कति मुरी फलो भन्ने होइन ल हेरौँ त अहिलेको यो चुचे ढुङ्गा यसलाई खेत भनिन्थ्यो होइन पहिला अनि यता पारिको चाहिँ साधु खेत यो हाम्रो ख्यामबहादुर काकाको यो खेतहरूको पनि नाम थियो अहिले यस्तो भएको छ है लु यति राम्रो त्यहाँबाट तेर्सो आयौँ तेर्सो आएपछि अलिक पर चाहिँ हामीले यो खेमबहादुर बस्नेत काका उहाँ चाहिँ टारबारीमा बस्नुहुन्छ अनि उहाँको खेत चाहिँ मेरै घरको परतिरपट्टि छ त्यो खेत मात्रै मैले त्यहाँदेखि त्यहाँ जोतेको खनजोत गरेको भेटाएँ उहाँहरूले लगभग अब चाहिँ त्यहाँ धान रोप्ने तयारी गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई र त्यहाँ मात्रै हामीले चाहिँ त्यो खेती लाउनु बाली लाउनु लागेको अवस्था देख्यौँ नत्र भने चाहिँ वरिपरिका खेतबारीहरू चाहिँ लगभग सबै नै बाँझिएको छ पहिला पहिला चाहिँ त्यहाँनिर
घाँस काट्दाखेरि होइन बाजै हुन्थ्यो, कचहरी राख्नु पर्थ्यो पहिला पहिला। अहिले चाहिँ अब त्यो घाँस काटेर लैजाऊ भन्दा पनि कसैले नलाने त्यस्तो अवस्था भएर छ। घाँसले चाहिँ सबै बाटोहरू नै हराइसकेको छ, घाँसले पुरेर होइन घाँसले छोपेर त्यस्तो अवस्था छ। हामी त्यो सबै दृश्यहरू हेर्दै एक किसिमले चाहिँ दुःख पनि महसुस भयो, किनभने हामी आफै पनि सहर बसिराखेका छौँ होइन, गाउँतिर बसेका छैनौँ, गाउँमा गएर खेतीपाती गरेका छैनौँ। त्यसो हुँदाखेरि हामी जस्तै धेरै बसाइ सर्नेको कारणले गर्दाखेरि गाउँ रित्तिएको देख्दाखेरि, गाउँ जङ्गलले ढाकेको देख्दाखेरि अलिकति दुःख पनि लाग्यो। तर म के भन्छु भने हामी सहरमा बसे पनि हामी गाउँ निरन्तर रूपमा गइरहनुपर्छ, गाउँ खेतीपाती हेर्नुपर्छ, आफ्नो जग्गा जमिनहरू कमसेकम बाँझो नराखिकन खेतीपाती लाउनुपर्छ, र जसले लाउन चाहन्छन् गरी खान चाहन्छन् उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ, सघाउनुपर्छ र उहाँहरूलाई हौसला दिनुपर्छ। तर गाउँघरहरू छोडेर सुनसान पारेर हिँड्नुहुन्न भन्ने मलाई लाग्छ, किनभने मेरो घरको मुनि मेरो पुरानो आङदिन गाविस हुँदाखेरि वार्ड नम्बर 2 पर्थ्यो भने एक नम्बरमा चाहिँ विशेष गरेर सबै निरौला दाजुभाइहरू बस्नुहुन्थ्यो, अनि उहाँहरूले त्यो एक नम्बरको सलेरी चाहिँ लगभग सबैले नै छाडेर जानुभयो। अब म यति नै घर भन्ने त भन्न सक्दिनँ, तर अनुमानित अब 25-30 घर जति सायद बस्नुहुन्थ्यो होला, उहाँहरूको अघि एक घर पनि छैन, बस्नुहुन्न उहाँहरू, सबै त्यहाँबाट हिँडिसक्नुभयो। तर त्यो एरिया एक नम्बर चाहिँ लगभग सल्लेरी सबै नै जङ्गल भइसक्यो। त्यहाँ एउटा प्राथमिक विद्यालय पनि थियो, प्रावि, त्यो प्रावि पनि उहाँले सञ्चालन गर्नुभएको थियो, आफ्नो बालबच्चा छोराछोरीहरू पढाउनुहुन्थ्यो, त्यो पनि अहिले चाहिँ अब बन्द भइसकेको अवस्था छ होइन। अनि त्यो चाहिँ अत्यन्तै दुःखदायी कुरा हो। उहाँहरू जहाँ स्थानान्तर भए पनि कमर्सियल हिसाबले उहाँहरूले बन्द व्यापार बिजनेस गरे पनि आफ्नो पुर्खौली थाप थलोलाई नछोड्नु पर्थ्यो होइन। कठिनाइ छ, समस्याहरू छन् गाउँमा, दुर्गम गाउँमा, तर त्यति नै राम्रा कुराहरू पनि छन् त्यहाँ। त्यहाँ एउटा स्वस्थ जिन्दगी जिउन सकिन्छ, एकदमै हेल्दी लाइफ छ त्यहाँ। त्यहाँ अर्ग्यानिक खानाहरू खान पाइन्छ, त्यहाँ चाहिने टाढा टाढाका छिमेकीहरूले चिन्छन्, बोलीचाली हुन्छ। त्यहाँ एउटा मान्छे कुन जात, कुन समुदाय, कुन धर्मावलम्बी, कुनै पनि किसिमको चाहिँ अन्तर हुँदैन, सबैले हामी चाहिँ दाजुभाइ सोसर बसेका हुन्छौँ, माया गरे हुन्छौँ, सरसापट चल्छ त्यहाँ, ऐँचो पैँचो चल्छ। तर सहरमा यो सब चल्दैन, सहरमा जे गर्ने हो आफूले गर्ने हो, आफू जिउने हो, अरू मरोस् बाँचोस् त्योसँग कुनै सरोकार हुँदैन। त्यो भएकोले गर्दाखेरि गाउँमा धेरै चिजहरू छन्, आत्मीयता छ, भावनात्मक रूपले हामी सधैँ नजिक जोडिएका हुन्छौँ, चाहे घर जति नै टाढा टाढा होस्। तर सहरमा त्यस्तो हुँदैन, त्यसो भएको कारणले गर्दाखेरि सहर स्थानान्तर भए पनि सहरमा छोराछोरी राखेर एकदमै राम्रो विद्यालयहरूमा पठन पाठन गराए पनि आफ्नो जन्मस्थान, आफ्नो जन्मघर, आफ्नो पुर्खोली ठाउँ, आफ्नो गाउँलाई नछाड्नु पर्थ्यो, अथवा त्यहाँ कसै न कसैलाई राखेर त्यसको हेरचाह गर्नु पर्थ्यो भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ। हुन त अब उहाँहरूको पनि आफ्नो आफ्नो समस्या होला होइन, प्रत्येक मान्छेको आफ्नै समस्याहरू हुन्छन्, आफ्नै व्यवधानहरू हुन्छन्, त्यसो भएकोले त्यो सम्भव भएन होला। तर अझै पनि केही बिग्रेको छैन, हामी फेरि फर्किन सक्छौँ, त्यहाँ गएर हामीले बोट बिरुवाहरू लगाउन सक्छौँ, फलफुलहरू लगाउन सक्छौँ, जुन चाहिँ हामीले धान कोदो मकै जस्तै गएर नियमित रूपले त्यहीँ बसेर त्यसलाई चाहिँ नि स्याहार्नु पर्दैन होइन। बोट बिरुवा फलफुलहरू चाहिँ हामीले 3-4 महिनामा एकचोटि गएर हेर्दाखेरि पनि हुन्छ। त्यसो गर्दाखेरि त्यहाँ पुनः हाम्रो चाहिँ नि हरियाली फर्किन्छ, त्यहाँ पुनः हाम्रो चाहिँ नि आउजाउ अथवा हाम्रो चाहिँ नि गतिविधिहरू त्यहाँनिर पुनः फर्किन्छ। हाम्रो फेरि त्यहाँका चाहिँ नि गाउँले दाजुभाइहरूसँग हाम्रो चाहिँ नि सामिप्यता बढ्दै जान्छ, र हामी त्यो माटो ढुङ्गा त्यो पाखा पोखेरा सँग हामी नजिक हुँदै जान्छौँ भन्ने मलाई लाग्छ। किनभने अहिले अधिकांश खेतबारीहरू बाँझो भएको कारणले गर्दाखेरि हाम्रो कृषिको मात्रा पनि घटिराखेको छ, हाम्रो उब्जाउ पनि घटिराखेको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई पर्याप्त अन्नबालीहरू मिलिराखेको छैन, खाद्यान्नहरू मिलिराखेको छैन। हामी विदेशबाट अथवा भारत, चिन, थाइल्यान्ड, अन्य देशहरूबाट चाहिँ निर्भर हुनु परिराखेको छ, जसले गर्दाखेरि हाम्रो करोडौँ पैसा चाहिँ खाद्यान्न किन्नको लागि मात्रै गइराखेको
गरिएको छ ताकि कुनै बेला हामी कृषि प्रधान देश भनेर गर्व गर्थ्यौँ भने अब चाहिँ हामीले बाहिरबाट किनेर खानुपर्ने चामल गहुँ मकै कोदो पनि हामीले बाहिरबाट किनेर खानुपर्ने अवस्था आइराखेको छ त्यस्तो नहोस् भन्ने चाहिँ हो अमलाबारी भन्थ्यौँ हामी अमलाको ठुलो भएर तपाईँहरूको तलबाट घाँस सबै यहाँबाट ल्याउने तलको बारीको ल यतैबाट खाएको यहाँबाट जाउँ उकालो अब चाहिँ हामी आइपुग्यौँ घर आइपुग्यौँ यो चाहिँ बाख्राको टाटना बाख्रा चाहिँ छैनन् होला यो बाख्राको खोर बाख्रा बाँध्ने टाटना यो चाहिँ कोलमा हो गाईबस्तु छैनन् माङ्रा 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 यो लट्टे हो यसलाई चाहिँ हामी माङ्रा भन्छौँ लिम्बू भाषामा यो लाभेन्दा टमाटर गएर चाहिँ काँक्राको बोट हो त्यो सुर्ती होइन त्यो सुर्ती हो ठुलो लम्पा त हाम्रो काका त हुनुहुन्छ होला जस्तो छ ढोका खुल्लै छ है त इर्साङ है सिंह इर्साङ है त्यसले घरमा मान्छे बोल्दैछन् है बोल्न चाहिँ त्यो चाहिँ हाम्रो मूल घरमा आइपुग्यो काम गरि तरेमा मरिस त बहु म भित्र चाहिँ होइन थुप्रै छन् के मान्छे त पन्ध्र दिन भयो बन्दै रुच्दैन थियो हिजो आज अलिअलि डक्टर गाङ्गी म धरान एक महिना धरान अनि घाँटीमा गाईको दाम्रो जत्रो चाँदीको चाहिँ नि सिग्री लाउनु भएको छ तपाईँ नखिचेर कसको खिच्नु काकी हाम्रो बुहारीले यहाँ मर्चा कुट्दै हुनुहुन्छ यो चाहिँ जाँड बनाउँदाखेरि लगाउनु सानो केटो कहाँको सेवारो सेवारो काकी कहाँ काकी यो उता काठमाडौँ लगेर 1,00,000 रुपियाँमा बेच्नु पर्यो यसलाई 1,00,000 रुपियाँ ठुलो कि कुकुर ठुलो भनेको नि यो तर काकीलाई मैले जिस्काएको मात्रै हो होइन खोइ सुदीप कहाँ गयो आज बिरामी छ स्कुल किन गइनस् अनि आज स्कुल त लाग्यो नि अहिले कतिमा पो त 9 हो कस्तो छ पढाइ खै गुड गरेको खै त मान्छे झन् आज संयोगले भेटो तर उहाँसँग त शुक्रबारेमा प्राय आयो भने भेट भइरहन्छ है कान्छा काकासँग चाहिँ अहिले जेठा काकाकोमै गाडी राखेर आएको छौँ जेठा काका चाहिँ माथि भेटेर जति बुढो भयो नि उत्ति पातलो हुनुपर्छ क्या त्यसो गर्दाखेरि रोग लाग्दैन जति मोटायो त्यो मान्छे छिट्टो रोगले लान्छ हामी
घरमा केही दिन बस्यौँ, गफ गऱ्यौँ। मेरो घरमा आज पूजा पनि रहेछ, मेरो घर पर्तिरपट्टि खोलामा एउटा देवीथान छ, त्यहाँ चाहिँ गाउँका वरिपरिहरू मिलेर तल्लो घर माथिल्लो घर सबै मिलेर संयुक्त रूपमा पूजा गर्ने चलन छ। र त्यो पूजा गरिसकेर केही चाहिँ आफ्नो मेलापातमा हिँडिसक्नुभएको थियो, हामी चाहिँ अलिक ढिलो आएको कारणले गर्दाखेरि केहीलाई चाहिँ भेट्न सकेनौँ। तर केही हाम्रा छरछिमेकी काका काकीहरूलाई हामीले भेट्यौँ र एक प्रकार रमाइलो लाग्यो। पूजाको प्रसाद खाइयो, खाना खाइयो, एकछिन बसेर हामीले भलाकुसारी गऱ्यौँ। विशेष गरेर मेरो काका अहिले झन्डै 80 वर्ष पुग्न लाग्नुभएको छ, उहाँको स्वास्थ्य र उहाँको निकै उहाँको जीवन कसरी बितिरहेको छ भन्ने मलाई हेर्नु थियो र हेऱ्यौँ। उहाँलाई पनि त्यहीँ भेट्यौँ हामीले। उहाँहरूको दुवैजनाको स्वास्थ्य सामान्य रहेको र सामान्य दैनिकी बितिरहेको हामीले पाएपछि खुसी लाग्यो। हामीले केही थोरै खानेकुराहरू लिएर गएको थियौँ उहाँहरूलाई मनपर्ने, र हामीले उहाँ खानेकुरा दियौँ र उहाँहरू चाहिँ एकछिन बस्यौँ, बल्लकुसारी गऱ्यौँ र उहाँहरूको दैनिकी अझै राम्रोसँग र नियमित रूपमा बितोस् र उहाँहरूको स्वास्थ्य सधैँ राम्रो होस् भन्ने कामना सहित हामी त्यहाँबाट छुट्यौँ। र त्यहाँबाट हामी उकालो लाग्दै छाम्बा साईलाई बाजेको घरबाट हामी फेरि तेर्सो स्कुलतिर लाग्यौँ, सरस्वती माध्यमिक विद्यालयतिर लाग्यौँ। यहाँ त नबोली गयो हजुर, भरे दुई गोली फेरि खुवाए, तातो पानीसित खाएपछि भरे जिउ तातिएर फेरि सिलाउनु लाएर भरे भनेर आएँ, दबाईहरू लिएर खाएँ, फस्किए दिनदेखि सकियो तर राम्ररी आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपानमा अलिकति ध्यान दिनुहोस्, धेरै काममा लोभ नगर्नु काका। यो चाहिँ किचन हो यहाँ काकाहरूको, यो चाहिँ किचन हो, यो चाहिँ मूल घर हो। लु काका गयौँ है हामी, आरामले बस्नु तलतिर मासतिर प्राय सबै घरहरूमा मान्छेहरू दिउँसोको समयमा भेट्न गाह्रो हुन्छ गाउँमा, किनभने गाउँमा दिउँसो मेलापात जाने चलन छ, अर्म पर्म गर्ने चलन छ। उहाँहरू सायद कतै कतै कसै कसैकोमा पर्मा अथवा खेताला गइसक्नु भएको थियो। हामीले मासतिर नगरे काकाको घरमा अथवा मासतिरपट्टि अरूतिर पनि हामीले कसैलाई भेटेनौँ। हाम्रो खेमबहादुर भाइलाई पनि हामीले भेटेनौँ, घरमा प्राय कोही पनि थिएन, हुनुहुन्नथ्यो। र त्यसरी हामी त्यहाँबाट हिँड्दै हिँड्दै चाहिँ यता हामी स्कुलतिर आयौँ, हाम्रो सरस्वती माध्यमिक विद्यालय जो चाहिँ मेरो घरबाट 7 मिनटको मात्रै दुरीमा छ। यो तल्लो चाहिँ अनि यो चाहिँ काकाको जेठा छोराले बनाएको यो चाहिँ खेम भाइको घर हो। यो चाहिँ मूल बाटो, यो अमरजुङ जान्छ यहाँबाट सिधै। अब हामी चाहिँ यतातिर पर यो स्कुल छ, स्कुलतिर जान लागेको हो। आजै मात्रै आजै आएको बिहान, बिहान आएर नै अब सिद्ध्याएर उखेर लागेको हाम्रो एकान्द्रका भाइ त्यहाँ आयौँ। त्यहाँ आएपछि हामीले स्कुल वरिपरिका छरछिमेकी विशेष गरेर हाम्रो नाम्सेलिङ भेना उहाँलाई भेट्यौँ। लामो समयपछि उहाँसँग दुःख सुखका कुराहरू भए, उहाँको घरमा पसल पनि राखेको रहेछ, राख्नुभएको रहेछ उहाँको बुहारीले। कन्सारो साइला यता छत्तरको रोज्यो, रोज्ने अनि जेठा र माइला परको 24 रोज्यो। 24 रोज्नु त होइन, अब भाइहरूले पहिले अंश रुजु पर्नु पर्यो नि, भाइहरूलाई पहिला रोज्नु।
हाम्रो हलर दाइ त माथि सरेको त मलाई थाहा थिएन ओ माथि सर्नु भएको रहेछ माथि साङ्लामे बडौको त्यो के अरे हाम्रो हलर काकाको तपाईँहरूको भयो नगर जेठा काका हाम्रो जेठा ख्याम भाइ काइला काका मेरो अनि तल्लो काकाको यहाँ चन्द्र प्रतिरपट्टि को बसेको छ कुन भाइ जीवन छ होइन सबै छ नि अहिले यस्तो छ रमाइलो छ जे गाउँ प्याकेट त छैन होला होइन कुन प्याकेट खै दिन त बिस्कुट चाहिँ दिनु न मलाई 12-15 जति बिस्कुट दिनु न बरु यो यसले असर गर्छ होला नि त केटाकेटीलाई त चक्लेटले ऊ त्यहाँ केटाकेटीलाई दिनुलाई हो त्यहाँ कतिवटा छ यसमा 1, 2, 3, 4, 5, 6 12 हो 12 होला नि त्यहाँ केटाकेटी अनि कहिले हामी अघि झरेको अब चाहिँ जाने भयो त्यहाँ हामीले त्यहाँ बच्चाहरूलाई भेट्नको लागि चाहिँ स्कुलका साना साना बच्चाहरूलाई देखेपछि चाहिँ बच्चाहरूसँग रमाइलो गर्न मन लाग्यो मलाई र बच्चाहरूलाई भेट्न पनि मन लाग्यो विशेष गरेर कहीँ हिँड्दाखेरि मलाई चाहिँ केही मिठाई बिस्कुटहरू बोकेर हिँड्न मन लाग्छ किनभने केटाकेटीहरूलाई देख्दाखेरि केटाकेटीहरूसँग बोल्दाखेरि एक प्रकारको छुट्टै आनन्द महसुस हुन्छ र त्यो बच्चाहरूलाई देखेपछि चाहिँ मलाई उहाँ नानीहरूलाई भेटौँ जस्तो लाग्यो र मैले नानीहरूलाई चाहिँ भेटेँ पसलबाट हामीले केही बिस्कुट किन्यौँ र बिस्कुट किनेपछि हामीले आसतिर स्कुलतिर चढ्यौँ स्कुलमा सबै नानीहरूलाई भेट्यौँ हामीले र नानीहरूलाई चाहिँ एक एकवटा बिस्कुट बाँडिदियौँ र नानीहरूको मुहारमा जुन एउटा हाँसो देखियो त्यो हाँसोले दिने आनन्द त्यसको चाहिँ कुनै बयानै छैन होइन एउटा निर्दोष बच्चा एउटा एकदमै इनोसेन्ट अनुहार होइन जसको चाहिँ कुनै मनमा चाहिँ द्वेष छैन कुनै किसिमको चाहिँ पाप छैन होइन उनीहरू अन्जान एउटा अबोध बालक दिनभरि गएर मजाले खेलिदिन्छ उसलाई सिर्फ भोक लागेको थाहा हुन्छ अब त्योभन्दा अरू उसलाई कुनै चिन्ता छैन होइन त्यस्तो बच्चाहरूसँग खेल्न पाउँदा भेट्न पाउँदा उनीहरूको मुहारमा जुन हाँसो त्यो देख्न पाउँदाखेरि एउटा छुट्टै आनन्दको महसुस भयो हामीले केही बेर त्यहाँ बच्चाहरूसँग समय बिताएपछि हामी अफिस छिर्यौँ अफिसमा हामीले सबै सर मिसहरूलाई त भेट्न सकेनौँ तर केही सर मिसहरूलाई हामीले भेट्यौँ उहाँहरूसँग परिचय पनि गऱ्यौँ होइन कतिजनालाई नयाँ भाइ बहिनीहरू गाउँबाटै उच्च शिक्षा हासिल गरेर त्यस पछाडि गाउँमा नै गाउँकै विद्यालयहरूमा अहिले पठन पाठन गराइरहनु भएको छ नानीहरूलाई चाहिँ पढाइरहनु भएको छ शिक्षण पेसामा आबद्ध हुनुभएको छ सँगै रहेछ नि त होइन ए अनि अर्को ठाउँ भयो कि हजुर त्यही त मेरो छिमेकीकै काट्दै थियो नि त अनि हिजो उसले चाहिँ मेरो सिध्या दाजु सबै भनेर भन्दै थियो अनि आज झरेको फेरि सुजनी पनि थिएन कहाँ गयो भनेको फेरि खोइ काममा गएको छ भन्थ्यो होइन काम त उता सक्यो अर्को ठाउँमा गयो क्या हो ए यहाँ कुल सरहरू हुनुहुन्छ कि भनेर कुल सरलाई भेट्न आएको कुल सर चाहिँ हुनुहुन्न रहेछ माथि माथिबाट त्यहीँ निस्केर जान्छौँ हामी कुल सरको आज भ्याउँदैन न त गाउँ त डुल्नु मन लागेको थियो अब भोलि पर्सि दसैँमा है माथि नै छन् हामी दुईजना मात्रै आएको आज डुल्नु भोलि फेरि काठमाडौँतिर फर्किनुपर्ने छ होइन उहाँहरूलाई उहाँहरू त्यसरी गाउँमा नै बसेर देशको सेवा गर्नुभएको छ त्यो चाहिँ अत्यन्तै खुसीको कुरा हो जसको कारणले पनि उहाँहरू चाहिँ नि कम्तीमा बसाइँ सहर हिँडिसक्नु भएको छैन गाउँ सुनसान बनाउनु भएको छैन आफ्ना घरहरू खण्डहरूको रूपमा परिणत गर्नुभएको छैन होइन त्यो चाहिँ अत्यन्तै खुसीको कुरा र यो स्कुलमा हामीले त्यसरी भेटेपछि केही नयाँ शिक्षक भाइहरू गाउँकै भाइहरू उहाँलाई भेट्यौँ परिचय गऱ्यौँ अनि त्यस पछाडि हामी फेरि उकालो लाग्यौँ त्यहाँबाट उकालो हामी लाग्दाखेरि हामीले बिचमा हाम्रो साङ्लाबिणी बढेमा पहिला त हाम्रो बडो हंसबहादुर अथवा उहाँको जेठा छोरा पूर्णबहादुर लिम्बू अहिले सिन्ध बजारमै बसाइ छ र हाल वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा कार्यरत उनको मूल घर
त्यहाँ धेरैजना रोपाइँमा रमाइलो गरिरहनु भएको थियो। रोपाइँ गर्नुको पनि एउटा छुट्टै, रोपाइँ गर्ने दिनमा जुन एउटा माहौल बन्छ, जुन एउटा खुसीको माहौल बन्छ, त्यो पनि एकदमै आनन्द लाग्छ मलाई, एकदमै रमाइलो लाग्छ होइन। किनभने हिलो छ्यापछ्याप गर्ने, रोपाइँ गर्दाखेरि एकदम रमाइलो गर्ने, मनोरञ्जन गर्ने होइन, त्यसो गर्ने, रोपा बाउसेर हली रोपाइँको बेला चाहिँ जुन गीत गाउने, ख्याली गर्ने अथवा हाकपारे गाउने, अनि मनोरञ्जन गर्ने, अथवा कतिपय ठाउँमा त बाजागाजा सहित बेठी लगाउने, खसी काट्ने, अनि त्यस पछाडि नाचगान गर्ने होइन, त्यसरी चाहिँ धान रोप्ने चलन छ। अरे हलर काकाको छोरा होइन, कुन कान्छा हो यो? आज चाहिँ सकिन्छ होला है? बिहानै झरेको यसो तल हाम्रो काका सुन्तले काका, काका माइलो काका पनि बिरामी हुनुहुन्छ भन्ने चाहिँ सुनेको थियौँ, अहिले चाहिँ तङ्रिनु भएको छ। त्यसरी चाहिँ नि विशेष गरेर विवाह हामी असार पन्ध्रमा मात्रै यो देख्छौँ, तर खासमा चाहिँ गाउँमा ठुल्ठुलो खेत हुनेहरूले चाहिँ जुन दिन आफ्नो खेतको अन्तिम रोपाइँ सिद्ध्याउँछ त्यतिखेर चाहिँ बेठी लाउने चलन छ होइन। गाउँभरिका मान्छेलाई बोलाएर बाजागाजा सहित चाहिँ नि बेठी लाउने चलन छ, खसी काटेर मासु चिउरा खुवाउने चलन छ, त्यसरी गरिन्छ। तर त्यहाँ त्यस्तो माहौल त भइसकेको थिएन, किनभने हामी मध्य दिनमा पुगेका छौँ, त्यो चाहिँ अलिअलि अब सकिन सकिन लाग्यो भन्ने अवस्थामा चाहिँ त्यो माहौल बन्छ। र हामी त्यो समयभन्दा अगाडि नै केही समय बिताएर गफ गरेर अनि त्यो उहाँहरूको रोपाइँ हेरेर रोपाइँको रमाइलो लिएर मनोरञ्जन लिएर हामी त्यहाँबाट हिँड्यौँ।